तो जवान मालिक खतरा है। ओए तेरे ठुलो सा क्या हो छोटा गोय तीन चार दिन भैस रिक्वेस्ट कर हरेक जाम में जाम पारे छता ने ग्रीन लाइट यस ये ओ जोड़ी भेट हम पूर्ण विश्वास हमें विश्वास का साथ हिड़ी रह दु चार जोड़ी भेट हमें कति ठाडो उकालो है कति ठाडो उकालो है उकालो त डेन्जर ठाडो छ नि त नि त्यति ठाडो त मेरो घाटी पनि छैन हो समझ्यौ समझ्यौ जंगल देखा पर्यो जंगल देखा पर्यो आज जंगलमा मोबाइल गर्ने कति जना बसेका छन् केटा म त फेरि काण्ड बनाएर निकाल्दिन्छु नि फेरि गेडा काण्ड नि हामी हेर्नु न एकचोटि ल एकचोटि मैले पार गरे या के हेर न या न बोल छ बोल ठो ठो बुढी गंडकी गंडकी भक्तपुरको बुढी गण्डकीमा छौ हामी केडा तिमीहरु अब पेरा जान पर्दैन कोन्द हेर्नुलाई भक्तपुरमै छ बुढी गण्डकी सरहरु के लाइन लाउन लाग भएको दामी र असम कडा कता कता घुमेर ए हजुर ए गुन्डु भन्ने ठाउँ कता प्लेन प्लेन ह प्लेन भएको ठाउँ कता ए माथि आइसक्यो ए म अघि ठिक ठाउँमा गइसकेर चाहिँ गुगल म्यापले प्रेम काम दिएन दाइ गुगल म्यापले कहिले तल देखाउँछ कहिले माथि देखाउँछ के हो के पुगिसक्यो होइन आमा सुन्नुहोस् न थोत्रो प्लेन कहाँ छ हजुर ए हो ए हस् धन्यवाद आमा थोत्रो प्लेन हामीले भेटिसक्यो केटा यहाँ छ ल थोत्रो प्लेन थोत्रो प्लेन खोइ भने यही होला हेर केडा हो यहाँ गुटुमा थोत्रो प्लेन चाहिँ रहेछ कि एउटा कुरा त भनै बिर्सिर यार के छ झ्याक्नेहरू हामी आइसकेका छौँ यो थोत्रो प्लेनका साथमा होइन अब यो थोत्रो प्लेन हेर तिमीहरू ठुलो त ठुलो रहेछ कि ट्रेनिङ गरेरलाई मात्र बनाएको रे तिमी पनि भुपु आर्मी होइन ट्रेनिङ दिइदेऊ नि त तिम्रो अनि तिमीहरू प्लेन चढाएको छैनौ प्लेन चढाएको छैनौ जिन्दगीमा एकचोटि प्लेन चढ्नु छ भनेर सोध्छौ भने यहाँ आएर प्लेन चढ्यो हुन्छ दामी खालको थोत्रो प्लेन रहेछ यसै भयो भने चढेर तिमीहरू अब मनको इच्छा पुरा गर त्यसो गरेर कसो होला यति साह्रो मान्छे चाहिँ नहुँदैछ जङ्गलको बिचमा कुवा आउँछ र यहाँ बाघ भालु पनि आउन डराउँछन् जस्तो छ बङ्गलको जङ्गलै जङ्गल छ बाघ भालु पनि ओहो यस्तो डरलाग्दो जङ्गलमा त के आउनु भन्छन् होला दुईजना मान्छेहरू हुनुहुन्छ यहाँ दिदीहरू बेस्ट फ्रेन्ड भएर चाहिँ म उहाँहरूसँग कुरा गर्छु अनि दिदीहरू चाहिँ कता यतैको मान्छे हुनुहुन्छ अनि यो प्लेन कसरी आएको थाहा छ तपाईँहरूलाई कहिले ल्याएको थाहा छैन आर्मीको ट्रेनिङ ए हो रहेछ यो झ्याक्नेले भनेको कुरा विश्वास त गरेको थिएन मैले उसले त्यसै फोकट
त्यस्तै लागेको थियो. उहाँले भनिसकेपछि मलाई विश्वास लाग्यो. अनि दिदी, यो छोरी तपाईँहरूकै हो दुइटै? अर्को बच्चा बोकेर आउँछ नि, तपाईँकै छोरी हो. कति क्युट नानीहरू रहेछ हो. म युट्युबमा भिडियो हाल्छु, युट्युबमा आउँछ भिडियो. ए मेरो नाम हस्, धन्यवाद है त दिदीहरू. अब म चाहिँ यो टक्कको प्लेनमा चढ्नेवाला छु होइन. यो मान्छेले प्लेनमा चढे पनि खलासी नै गर्छ भनेर मलाई थाहा थियो. ल अब म चाहिँ कसरी चढ्नु? झ्याक्ने यो सामान त नि कसरी चढ्ने रे? यो मान्छेले चढेर पनि नखाने भयो. हेर ताल, अहिलेसम्म मलाई खलासी खलासी भन्दै थियो नि, यही मान्छे हो. आउनु पर्ने त यहीँ रहेछ. ताना नझ्याक्ने. आखिरमा हेर्छ, आखिरमा हेर त यही मान्छेको चाहिने रहेछ. यत्तिको भन्नु पऱ्यो कि. दामी चाहिँ दामी नै रहेछ. भित्र चढ्न पाइने हो कि होइन? चढिसक्यौ? पाइन्छ, चढेपछि पाइहाल्छ नि. गेडा चढेपछि पाइने हो. प्लेनको ढोका पनि खुलै रहेछ. ढोकाबाट बाहिर आइसक्यो हामी. ल हाम फालेर हेरौँ त नि. यहाँ पुरै के लेखेर चाहिँ केटा माया आई लभ यु रे. मायाजी यदि सुन्दै हुनुहुन्छ भने आई लभ यु रे. यो प्लेन चाहिँ तालिमको लागि मात्र बनाएको. कस्तो तालिम हो गर्नु पर्ने चाहिँ? अब चढ्न त चढ्यो म पनि, अब ओर्लिनको कसरी हो? ल यो चाहिँ प्लेनको टाउको, यहाँ चाहिँ पाइलटहरू बस्छन् होइन. अनि खलासी चाहिँ तिमी केहरू बसिरह? यहाँ त पाइलटहरू बस्ने ठाउँ हो यो. हामी यहाँको प्यासेन्जर. उसलाई सुविधा नि चाहिएको छ यो थत्रो प्लेनमा. पाटन केटाहरू आएको थियो अरे. मेसेज दिएर बसिहाल्छ त्यही. हामी पाटनका केटाहरू आएको थियो अरे. ल थाहा भयो, थाहा भयो. पाटनको केटाहरू 2017 साल 8 महिना 7 गते 2 Forever आई लभ यु रेली. आई लभ यु मोर. कहिले नसुधिनु भयो है तिमीहरू? तिमीहरू टोयलेटको ढोकादेखि लिएर प्लेनको के अरे भित्तासम्म केही छोडेन. टोयलेटको भित्तामा लेख्ने पनि इनर नै हो है. तिम्रो फोटो त यहाँ रहेछ त अनि मुला. ल तिम्रो फोटो यहाँ कसले बनाएर गइसकेको छ? यो चाहिँ के युरे है? त्यो हाम्रो पढ्न आउँदैन, त्यति इङ्ग्लिस पढ्न आउँदैन. डेलैमा अब पढेकोहरूले बुझ्छन् त्यो चाहिँ. हाम्रो चाहिँ प्लेनमा पेसेन्जरको सङ्ख्या बढिया छ. अनि सरहरू, हजुरहरूलाई बोर्डमा एकदम स्वागत छ. टिकट खोइ त, टिकट बिना आउनु भएछ जस्तो लाग्यो. टिकट चेक गर्नुपर्ने हो कि के हो? पाइलट रे, उहाँको अनुहार हेर्नुहोस् त पाइलटको. पाइलट होइन. अनि तपाईँ चाहिँ यहाँ होस्टेस? उत्रो प्लेनबाट हामी अब ओर्लिन्छौँ. खोइ त ओर्लिने ओर्लिने ठाउँमा अब तिमी जस्तो खलासीलाई त यहीँबाट हाम फाल्छौ तिमी? यहाँबाट हाम फाल्दा नि धेरै राम्रो हो. ल उसले चाहिँ स्टोन स्टोन गर्ने होइन. ल हाम फाल. गम्बरे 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 सु बास गम्बरे. धेरै ठुलो छ क्या हो साँच्चीकै? ल म आउँछु तल पहिला. कस्तो लाग्यो त त्यहाँबाट झरेर? खुट्टा भाँच्यो. म घाइते भइसक्यो. एक त सानो थियो कि हान्ने के अरे हाम फाल्ने तरिका मिलेन, तरिका मिलेन हल्का. यो के गरे सोधेको? गयो खुट्टा गयो. कस्तो उहाँ लम्पसार बहादुर हुनुहुन्छ. पोकड हाम फालेर के पोकडमा हाम फालेर त्यहाँबाट झऱ्यो भने भइहाल्थेन. इटीबाट हाम फाल्दा कोही घाइते हुन्छ, तर म भए मुर्छै पऱ्यो. ओके एक्सिडेन्ट जोक थिएन उसको. साँच्चीकै नै खुट्टा धेरै दुखेको छ. हामी अहिले
क्लिनिकमा छौँ, एक्सरे हुँदैछ उसको। झ्याक नै मजाक मजाकमा त बिजोक भयो त नि। लेट्स सी के हुन्छ एक्सरे पछि, के हुन्छ हेरौँ है त रिजल्ट। ल ठिक छ, कसो भइरहेछ हाम्रो बिरामीलाई कस्तो लागिरहेछ भनेर सोधेर हुन्छ। सोचेको थिएँ यस्तो हुन्छ भनेर, सोचेको थिइनँ, के सोचेको थिएँ मैले, के भयो अहिले केही छैन। अब ल ठिकै छ, अब हाम्रो भिडियो हाम्रो यहाँ हुँदैछ, अनएक्सपेक्टेड एक्सिडेन्ट भएर। सो ल सिउ सुन, बाई बाई।